नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डित हुनुहुन्छ र अहिले पछिल्लो समयमा न्यायालयमा देखा परेको गतिरोध, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि परेको चौतर्फी दबाव र राजीनामाको मागको प्रसङ्ग यतिखेर सर्वत्र चर्चाको विषय बनिरहेको छ। मन्त्रीमण्डलमा मन्त्रीको भागभण्डा मागेको विषय र न्यायालयको जुन सेवा छ त्यो सेवा प्रवाह र यसको गरिमालाई जोगाउन नसकेको विषयमा न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू र बारका पदाधिकारीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरिरहेका छन्। एकातर्फ संवैधानिक नियुक्ति मेरो र यो नियुक्ति जसरी भएको छ यसको बहिर्गमन पनि त्यही अनुरूप हुनुपर्छ। सडकमा राजीनामा माग्दैमा म राजीनामा दिन्न भन्ने उद्घोष स्वयं प्रधान न्यायाधीश जबराले गरिसकेका छन्। जुन असार 28 गतेको फैसलालाई नै यो नजिर बनाएर यो अहिलेको जुन चर्चा परिचर्चा भइरहेको छ, वास्तवमा न्यायालयमाथि भइरहेको यो खिचातानी र गन्जागोलको अवस्थाको भागीदार स्वयं प्रधान न्यायाधीश मात्रै हुन् त। आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। नमस्कार। अब यो न्यायालयमा यति खालको जुन चर्चा परिचर्चा र त्यसमा पनि यो आरोप र प्रत्यारोप र यसको गरिमा जोगाउने भन्दा पनि बिगार्नपट्टि पो लागे हो कि भन्ने कतिपयले संशय व्यक्त गरिरहेका छन्। यहाँले यो परिघटनालाई चाहिँ कसरी हेर्नु भएको छ? नयनजी, यो परिघटना हामी कानुन व्यवसायी जो अदालतको एउटा चाहिँ मुख्य एउटा चाहिँ अफिसर अफ द कोर्टको रूपबाट बसेका छौँ, यो घटनाले हामी कहिले पनि खुसी हुने या रमाइलो हुने अवस्था छैन। किनकि यसले अन्ततोगत्ता जुडिसियरको मर्यादा, इज्जत र त्यसको चाहिँ प्रतिष्ठामा नै धक्का पुग्नु पुगेको छ र त्यो प्रतिष्ठा पुग्नमा चाहिँ अहिले मूल रूपबाट चाहिँ अहिले सम्माननीय प्रधान न्यायाधीशज्यू जो चोलेन्द्र शमशेरज्यू जुन जुडिसियरको नेतृत्व गर्नुभएको छ, उहाँको नेतृत्व, उहाँले दिनुभएको जुन माथिल्लो हैसियतमा राखेर जुन नेतृत्व दिनुभएको छ त्यो नेतृत्वपछि नै शङ्का, उपशङ्का र त्यसमा पनि उहाँका सहकर्मी 15 जना न्यायाधीशले यो प्रधान न्यायाधीशको नेतृत्वले गर्दा नै, उहाँको डिरेक्सन, उहाँको नेतृत्वले गर्दा नै जुडिसियरीमा शङ्का उपशङ्का हुन थाल्यो। विभिन्न राजनीतिक चलखेल बढ्न थाल्यो। राजनीतिक भागभण्डामा प्रधान न्यायाधीश पनि इन्भल्भ भयो भन्ने जस्ता गम्भीर आरोप लगाएर र बेन्च गठन गर्नेदेखि लिएर संवैधानिक इजलास गठन गर्ने कुरामा उहाँको जुन चलखेलको छ आशंकाहरू देखिए, जसलाई बार र कानुन व्यवसायले पनि ठुलो विरोध गर्न थाले। यो राम्रो छैन। यसले अब हामी यसलाई चाहिँ यो घटनाबाट केही राम्रो निकास चाहिँ निक्लिनुपर्छ भन्ने मलाई लाग्दछ। जस्तो अब जुन बेलामा चाहिँ मन्त्रीमण्डलमा भाग खोजियो भनिएको छ होइन, यसको यो आरोप यो पुष्टि पनि हुनु बाँकी छ र भनियो र मन्त्रीमण्डलमा एकजना सदस्य पनि त्यहाँ पुगेका थिए र यो यस्तै खालको दबाब आइसके पछाडि उनले राजीनामा पनि दिए र यो विषय सामसुम पनि भइसकेको थियो। यदि यसो हो भने त जुन कुराको माग चाहिँ अहिले विपक्षीबाट भइरहेको छ त्यो विपक्षीको माग त पुरा भयो होइन? यो एकदमै तपाईँले नयनजीले राइट पोइन्टमै ल्याउनु पऱ्यो। आज यो झगडाको ठुलो एउटा अरू विभिन्न इस्युमा जुन गम्भीर आरोप अहिलेको सम्माननीय प्रधान न्यायाधीश विरुद्ध 15 जना न्यायाधीश लगायत सर्वोच्च बार र कानुन व्यवसायले लगाएका छन्, यसमा राजनीतिक भागभण्डा खोज्यो र उहाँकै इन्ट्रेस्टमा चाहिँ उहाँको जेठानलाई चाहिँ मन्त्रीमा पनि नियुक्ति गरियो र त्यसको विरोध हुने बित्तिकै 24 घण्टा नपुग्दैमा उहाँले राजीनामा दिनुभयो। तर यसको ब्याकग्राउन्ड त्यहाँबाट मात्रै होइन के अहिलेको प्रधान न्यायाधीशले अहिलेको राजनीतिक भागभण्डा लियो कि लिएन प्रमाणित त गर्न सकेको छैन। शङ्काको कुरा हो, घटनाक्रमले त्यो देखाएको छ। यो मात्रै होइन, योभन्दा अगाडि चाहिँ जुन संवैधानिक नियुक्ति भए त्यो बेलामा केपी ओली प्राइम मिनिस्टर हुँदा जुन कुरा चाहिँ संसदीय नियममा संशोधन गरेर 5 जना बस्नुपर्ने ठाउँमा 3 जना राखेर मेजोरिटी पुर्याएर पनि नियुक्ति गर्नेमा उहाँ पनि बस्नु र उहाँका केही व्यक्तिहरू विभिन्न संवैधानिक परिषदमा नियुक्ति पनि भएर आए भन्ने जुन शङ्का छ, यो घटनाक्रमले विकास गरेको आशंका उठाएका कुरा हुन्। त्यसैले न्यायपालिकाबाट जहिले पनि कार्यपालिका स्वतन्त्र हुनुपर्छ। न्यायपालिका जहिले पनि कार्यपालिका जहिले पनि शक्तिशाली हुन्छ। पावरले गरेर जनताको वैयक्तिक हक अधिकार र जहाँ पनि अधिकारको दुरुपयोग गर्न सक्छ र त्यो दुरुपयोगलाई संवैधानिक रूपबाट नै त्यो दुरुपयोगलाई चाहिँ बेलाबखतमा अङ्कुश लगाउने या रोक्नुपर्छ भनेर न्यायपालिकाले सूच्य भिन्दै र एउटा स्वतन्त्र
एउटा अङ्गको रूपबाट चाहिँ विकास शक्ति पृथकीकरणको सिद्धान्त भनेको नै कार्यपालिका व्यवस्थापिका र न्यायपालिका चाहिँ एकअर्कामा चाहिँ अन्तर सम्बन्ध पनि होस्, अन्तर चाहिँ कन्ट्रोल पनि होस् भनेर राखिएको। तर यसरी भागभण्डा गर्ने, राजनीतिक रूपबाट चाहिँ हिमचिम बढाउने, त्यसले गर्दा स्वतन्त्र न्यायपालिकामा असर पर्ने हुन्छ। यी घटनाक्रमले गर्दा पनि उहाँले राजनीतिक भागभन्डा खोजेको, राजनीतिमा पनि आफ्नो उहाँको नीतिमा पनि केही कुराहरू छन्। आज हामी बुढी मऱ्यो भने नडराउनु, काल पस्यो भने डराउँछ। आज म यो प्रधान न्यायाधीशलाई मात्रै हटाएर म रोग समस्या समाधान हुन चाहँदैन। गोपाल पराजु, दीपक राज जोशी र हाम्रो चाहिँ एकजना हुनुहुन्थ्यो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, जसलाई महायोग पनि लगाइयो, सुशीला कार्की। यी घटनाक्रम हुँदाखेरि हामीले अहिले होइन हिजो पनि देख्नुपर्छ, है जुडिसियरीमा ठुलो राजनीतिक हस्तक्षेप हुँदैछ, विकृति बढ्दैछ भन्दाखेरि आफै आँखा चिम्लियौँ। भनेको यो राजनीतिले चाहिँ न्यायालयलाई हस्तक्षेप गर्न खोजिरहेको छ कि अथवा न्यायालयले चाहिँ राजनीतिक प्रति चाहिँ ऊ हाबी हुन खोजिरहेको छ? संसारकै जहाँ पनि एउटा चाहिँ यो के देखिन्छ, जहिले पनि कार्यपालिका र व्यवस्थापिकाले न्यायपालिकालाई आक्रमण गर्न खोजेको हुन्छन् र न्यायपालिकाको आफ्नो एउटा चाहिँ यो मर्यादा, संयम र यो चाहिँ न्याय दिने एउटा चाहिँ न्यायिक विवेकले गर्दा त्यो हस्तक्षेपलाई चाहिँ जहिले रेजिस्ट गरेर प्रजातन्त्र सिस्टमलाई चाहिँ बचाउने काम गरिरहेको हुन्छ। तर नेपालको सन्दर्भमा त्यति हस्तक्षेप मात्रै गर्नु पुगेन, केही त्रुटिहरू पनि भयो। हामीले संविधान निर्माण गर्दाखेरि 2063 साल र 2074 सालमा संविधान बनाउँदा के गर्यो भने न्याय परिषदमा नै चाहिँ न्यायाधीश नियुक्ति गर्ने, जुन सर्वोच्च र हाइकोर्टको र जिल्ला अदालतको न्यायाधीश नियुक्ति गर्दाखेरि के हो भने त्यो न्याय परिषदमा 5 जना सदस्य भएकोमा 3 जना कार्यपालिकाको हाबी हुने, 2 जना न्यायाधीश मात्रै हुने, 1 जना बारले नियुक्ति गरेको प्रतिनिधि, एउटा प्रधान न्यायाधीशले नियुक्ति गरेको प्रतिनिधि, 1 जना कानुन मन्त्री, त्यो पनि पोलिटिकल नियुक्ति भएको व्यक्ति हो, र 2 टा न्यायाधीशहरू, 5 जनाको स्ट्रक्चरले जुन बनाइयो। र जो नियुक्त गर्ने प्रक्रियामा यस्तो राजनीतिक र यो चाहिँ प्रभाव भयो कि त्यो राजनीतिक कार्यकर्तालाई नै ल्याउनु खोजियो। योग्यता क्षमताले र न्यायमा न्यायाधीश हुन सक्ने हैसियत भन्दा पनि को पोलिटिकल पार्टी नजिक छ, कसका मान्छे छ ल्याउनु खोजेर त्यो यसलाई चाहिँ कोर्ट प्याकिङ गर्न खोजियो। त्यो बाटो सुरु भएको थियो र त्यसरी गएको अवस्थामा जब न्यायाधीशहरू प्रभावित भएर पोलिटिकलबाट नियुक्ति हुन थाले, अन्त भनेको यो प्रक्रिया त अहिले अन्त्य हुन सकेको छैन। यो प्रक्रियाले गर्दाखेरि नै अब को पार्टी नजिक छ, कसले कसको भूमिका कस्तो निर्वाह गर्ने भन्ने एउटा गुट बनाउने, त्यही गुट अन्तर्गत चाहिँ अहिले न्यायालयमाथि चाहिँ खनिएको कुराहरू पनि छ। अलि अगाडि जाउँ, जस्तो पुस 5 पछाडिको घटना र यो त्यसपछि विकसित भएको घटना होइन, र असार 28 गतेको जुन फैसला, यो फैसलामा त प्रधान न्यायाधीशप्रतिको जुन एउटा आसक्ति थियो होइन, देशको संविधानलाई नै जीवन्त राख्न अथवा जीवित पार्नको लागि मुख्य भूमिका चाहिँ प्रधान न्यायाधीशबाटै भयो भन्नेहरू पनि छन् होइन। र त्यही घटनाक्रमलाई लिएर अहिले फेरि उही प्रधान न्यायाधीशमाथि चाहिँ सबैजना एकत्रित भइरहेका छन्। यो कस्तो विडम्बना हो? नयनजी ठिकै, तपाईले एकदम राम्रो पोइन्ट ल्याउनु भयो। असार 28 गते 2 चोटि जुन पुनर्स्थापना गरियो, पुनर्स्थापना गरेर संवैधानिक इजलासले गरेको, संवैधानिक इजलासमा 5 जना न्यायाधीश हुन्छन्। प्रधान न्यायाधीशले मात्रै चाहेर पनि हुँदैन, संवैधानिक इजलासमा नियुक्ति हुने न्यायाधीशको प्रक्रिया पनि छ, सिनियरलाई राख्नुपर्छ, उहाँले चाहेर मात्रै राख्नुपर्ने अवस्था थिएन, जुन बिचमा राख्नु खोज्नुभयो, विरोध गरेर उहाँ हटाइयो पनि। त्यो बेलामा जब पुनर्स्थापना गर्यो, न्यायालयको हाइहाई भयो र त्यसको बेनिफिट सबभन्दा बढी चाहिँ प्रधान न्यायाधीश लिए, किनभने यिनी त्यो न्यायालयको चाहिँ नेता थिए, प्रधान न्यायाधीश भएको हुनाले अरूको सहयोग भए पनि उनले क्रेडिट उनलाई गयो। तर त्यसैले कुनै काम गर्दा न्यायालयको प्रधान न्यायाधीशले अरू, किन उनले मात्र निर्णय गरेर पनि पुनर्स्थापना गर्छु भनेर हुने थिएन, किन यदि 4 जना न्यायाधीश हुँदैन भनिदिएको भए त उनी प्रधान न्यायाधीश भएर मात्रै हुँदैन, किन मेजोरिटी हुन्छ, 5 जना मध्येमा 3 जना जे निर्णय गर्छ त्यही हुन्छ। त्यति हुँदा क्रेडिट उनलाई गयो, किन उनी प्रधान न्यायाधीश भएको हुनाले। अब जुडिसियरीमा शङ्का पुग्यो, प्रधान न्यायाधीशले राम्रो काम गर्न सक्नु भएन, नेतृत्व दिन सक्नु भएन, सिरिसेको चाहिँ मर्यादा चाहिँ घट्न गयो, उहाँले चाहिँ राजनीतिक कार्यपालिकासित हस्तक्षेप गर्न गएर न्यायपालिकाको चाहिँ यो स्वतन्त्रतामा असर पर्यो भनेर आरोप लगाइसकेपछि होइन यो त मैले मात्रै गरेको होइन, त्यसमा अरू पनि न्यायाधीश छन्, अरूले पनि राजनीति दियो भन्नु पाइएन कि त क्रेडिट लिँदा मैले मात्रै होइन, यो हामी 5 जना न्यायाधीशले गरेको हो भनेर सबैलाई क्रेडिट दिनु पर्यो, आफू लिने दोष आएपछि अरूलाई पन्छाउनु पाइएन। हो भनेको चाहिँ के हो त? उसो भए प्रधान न्यायाधीशले चाहिँ जुन मन्त्रीमण्डलमा भाग खोजेको त्यो क्रेडिट चाहिँ उहाँले लिन खोज्नु भएर यो अवस्था सिर्जना भयो, अन्य न्यायाधीशले चाहिँ हामीलाई पनि चाहिन्छ त भनेको सुनिएको छैन, त्यो उहाँहरूलाई क्रेडिट चाहिँ कस्तो दिने हो? क्रेडिट होइन, उहाँले
यो क्रेडिट के लिनुभयो भने मैले जुडिसियरीमा यस्तो विभिन्न किसिमको मुद्दामा एकदम राम्रो किसिमले मैले निर्णय गरेको छु, एकदम गरेको छु। आज जुन डिरेल हुन लागेको डेमोक्रेसीलाई बचाएको छु, मेरो नेतृत्वमा प्रधानमन्त्री मैले गठन भएको प्रधानमन्त्री मैले मुख्य व्यक्ति भएको निर्णय गरेर यस्तो निर्णय गरेकोमा आज त त्यो निर्णय गरे मलाई, अनि म यति राम्रो काम गरेर अहिले केही चिजमा मलाई विरोध गरेँ, होइन राम्रो छैन भने म मात्रै छु र अरू पनि त न्यायाधीशहरू छ, अरूले पनि राजीनामा देऊ मैले भन्नु पाइएन। हिजो उहाँले बोल्दाखेरि मैले राम्रो काम गरेँ, मैले उहाँले एकजना न्यायाधीश राम्रो काम गर्दैन, टिम हो। सर्वोच्च अदालत भनेको 21 जनाको न्यायाधीशहरू छन्, उहाँले राम्रो गरे भने 15 जना न्यायाधीश नराम्रो गरे भने जुडिसियरी सिद्धिन्छ, त्यो अब दोष उहाँलाई आउँछ कि आफ्नो कलिगहरूलाई चाहिँ मिलाएर विश्वास लिएर जाने कुरा हो। आज 15 जना न्यायाधीश पनि त न्यायाधीशै हुन् नि त, एउटा मर्यादापूर्ण न्याय दिने र अदालतको न्याय दिँदा एउटा कुरा के बुझ्नुहोस् भने प्रधान न्यायाधीश भने पदको हिसाबले उहाँ नेतृत्व हो, तर बेन्चमा बस्दा त उहाँ बराबर हो नि त, उहाँको एक भोट मात्र काउन्ट हुन्छ। डिभिजन बेन्च बस्यो भने पनि उहाँ प्रधान न्यायाधीश र एउटा न्यायाधीश बसेर डिभिजन बेन्चमा निर्णय गर्यो भने उहाँको रायसित अर्को न्यायाधीशले राय बजाइदियो भने बाजिन्छ, प्रधान न्यायाधीश भएको नाताले उहाँको निर्णय अन्तिम हुँदैन। तर त्यसै उनीहरूले 15 जना न्यायाधीश पनि उहाँकै हैसियत छ र केवल उनीहरू चाहिँ उहाँ चाहिँ एडमिनिस्ट्रेटिभ निर्णय गर्न पर्नेवारले एउटा नेतृत्व लिनु परेको हो र कुनै पनि निकायमा एउटा नेतृत्वको हैसियतमा लिएको। जसरी सांसद चाहिँ एउटा प्रधानमन्त्री हुन्छ र अन्य मन्त्री हुन्छन्, अनि सांसद पनि हुन्छन्, उनीहरूको योग्यता त एउटै हो। प्रधानमन्त्री हुने व्यक्ति हैसियतै हो, नियुक्ति बसेपछि उसको एउटा चाहिँ योग्यता, उसको क्षमता चाहिँ बढ्ने घट्ने त आफ्नो ठाउँ छ। आजको दिनमा विभिन्न घटनाक्रम मैले पनि आफूले भोगेको छु, प्रधान न्यायाधीशको जुन एरोगेन्स देखेको छु, उहाँले जुन न्यायिक रूपमा बसेर जुन राजनीतिक लेनदेन गर्ने कुरा, जुन राजनीतिक घटनाक्रमहरू देखिएका छन् र उहाँको नियुक्तिको अवस्थादेखि लिएर गोपाल पराजुलीलाई कसरी हटाइयो, त्यो बेलामा गोपाल पराजुलीलाई हटाइँदाखेरि एउटा न्याय परिषदको सचिवले चिठी लिएको हो, भला आफ्नो मुद्दा छँदै थियो, चिठी लेखेर प्रकाशित गर्यो, सबै बसाइयो, त्यो कुरा मानियो। दीपक पराजुलीलाई त्यस्तो विभिन्न राजनीतिक दीपक राज जोशीलाई जुन चिज घटनाक्रम गर्यो, उहाँलाई ल्याएर पास गर्ने राजनीतिक प्रभाव पारेर प्रदान नदिएर उहाँलाई आज दीपक राज जोशी प्रधान हुँदा उहाँले 3 वर्ष होइन 4 वर्ष खान पाउनुभयो। 3 वर्षको अवधिमा के काम गर्न सक्नुभयो त, विश्वास त ल्याउन सक्नु भने आखिरमा एट द एन्ड अफ द डे एक दिनको अन्त्यमा उहाँले जति बोले पनि उहाँलाई विश्वास त आउन सकेन। राजनीतिक पार्टी पनि अब विभाजन हुन थाले, विभिन्न घटनाक्रम राजनीतिक पार्टीले बोल्ने कुरा होइन, हामी नै बोल्छौँ। हामी किन बार र बेन्च, बार पनि एउटा महत्त्वपूर्ण हो। यो देशको जुडिसियरीलाई बचाउन बार गलत भयो भने जुडिसियरी पनि राम्रो हुन सक्दैन। हामी गलत गर्न सक्यौँ, राम्रोसित न्यायलाई लड्न सक्यो चाहिँ हामी एउटा चाहिँ बिचौलिया भएर रोल खेल्यौँ भने न्यायले पनि राम्रो हुन सक्दैन। अब प्रधान न्यायाधीशमाथि जुन खालको चाहिँ एउटा सबैले चाहिँ दबाब दिइरहेका छन्, नैतिक सङ्कटमा त प्रधान न्यायाधीश परि नै रहेका छन् र प्रधान न्यायाधीशले हिजो मात्रै भनेको कुरा र नेकपा एमालेका अध्यक्ष केपी ओलीले भनेको कुरा हेर्ने हो भने ठ्याक्कै मेल खान्छ। उहाँले के भन्नु भएको छ भने जुन प्रकारले यदि मैले गरेको काममा चाहिँ यसमा चाहिँ कैफियत देखिएको छ भने यो कैफियतमा चाहिँ अरू पनि सहभागी छन्, अरू चाहिँ चोखो हुने, म चाहिँ बिटुलो हुने, यो खालको आशय, यो अभिव्यक्ति चाहिँ दुवैजना स्वयंले चाहिँ व्यक्त गरेको कुरा हो। एकदम अब त उहाँले पनि मान्नुभयो नि, जुडिसियरीमा केही विकृति छन्, त्यसमा म मात्र होइन अरू पनि सहभागी छन् भनेर स्वीकार गरिसक्नुभएको हो। र मैले यदि यस्तो हो भने त अरू पनि छन् नि भन्नु छ। त्यस भए जाउँ त स्टेप बाई स्टेप जाउँ। पहिला उहाँले एउटा मार्ग प्रशस्त गर्नुहोस्, र तपाईँ पछि मैले जुडिसियरीको लागि भला मैले यो गरेको छैन, मैले राम्रो गर्न खोजेको थिएँ र म प्रति विश्वास आएन, विभिन्न शङ्का उपशङ्का उठ्यो भने न्याय अदालतमा न्याय गरेर मात्र पुग्दैन, न्याय गरेको देखिनुपर्छ भन्ने कन्सेप्ट छ कि न्याय गरे पुग्दैन। तर न्याय गर्दा शङ्का भयो भने त्यो न्याय रियल न्याय हुँदैन भनेर छु। उहाँलाई पनि अब शङ्का उठिसक्यो, उहाँको नेतृत्वपछि उहाँले दिने न्यायपछि शङ्का उठिसक्यो, उहाँले माग प्रश्न त गरौँ, तर माग प्रश्न गरेर सबै समस्या होइन, यो सुरुवात मात्रै हो। जुडिसियरीमा यदि चेष्टा छ भने उहाँले पनि मार्ग प्रश्न बाटो खोलिदिनुहोस्, अरू पनि न्यायाधीश कति छन् भने तिनीहरूलाई पनि त्यही किसिमको चाहिँ गरौँ, र वकिलहरू पनि कोही दोषी छन् वकिलहरूलाई पनि त्यो किसिमको कारवाही गरौँ। र भोलिका दिनमा यी घटनाक्रम जुन आए एटलिस्ट जुडिसियरीको स्वच्छन्दता, जुडिसियरीको अभिमान सम्मानलाई बचाउने काम चाहिँ गरौँ। र भोलिका दिन बडो च्यालेन्जिङ दिन छ। हेर्नुहोस्, राजनीतिक पार्टी यति बिग्रेर गएका छन्, यति स्वार्थी भएर गएका छन्, देशभन्दा आफ्नो पार्टी आफ्नो ग्रुपलाई प्रति भएको ठाउँमा यिनीहरूले अधिकारको दुरुपयोग गर्ने यति सम्भावना छ, अधिकार इन्क्लुड गर्ने यति बढी सम्भावना देखियो कि जुडिसियरी बलियो भएन भने प्रजातन्त्र पनि डुब्न सक्छ, प्रजातन्त्र जान सक्छ, तानाशाही व्यवस्था हुन्छ। त्यसैले जुडिसियरीलाई बचाउनको लागि पनि पहिला चाहिँ अहिलेको प्रधान न्यायाधीशज्यूले
मार्ग प्रशस्त गरिदिउँ र उहाँले अब जब 15जना न्यायाधीशको उहाँले विश्वास लिन सक्नु भने भोलि पनि त समस्या आउँछ नि त। प्रश्न के उठ्यो भने मलाई नियुक्ति गर्ने संवैधानिक परीक्षाले हो, म राजीनामा पनि अविश्वासको प्रस्ताव के अरे चाहिँ महाअभियोग नलगाइकन म हट्नुपर्ने छैन, म हट्दिनँ भनेर भन्नु। अब यो जस्तो प्रधान न्यायाधीशले चाहिँ निकास दिन्छ त। प्रधान न्यायाधीश चाहिँ अब केही होइन भन्ने पनि देखियो होइन। प्रधान न्यायाधीश सबै कुरा चाहिँ प्रधान न्यायाधीश हटिसकेपछि मात्रै हुन्छ भन्ने कुरा पनि देखियो होइन। प्रधान न्यायाधीशलाई दोहोरो रूपमा चाहिँ हेर्ने प्रवृत्ति पनि हाबी भइरहेको यहाँलाई लाग्दैन? होइन, त्यो म त्यसरी नहेरौँ। मैले चाहिँ यदि मैले तपाईँले जुन क्वेसन गरेर टुरो भन्नुभयो, एक्लो भन्नु खोज्यो होइन, प्रधान न्यायाधीश केही होइन भन्ने पनि र प्रधान न्यायाधीश सबै हो भन्ने पनि त्यो यसो इन्डिभिजुअल रूपबाट प्रधान न्यायाधीश केही हुँदैन, उनी चाहिँ एडमिनिस्ट्रेटिभ हेड मात्रै हो। न्याय दिने सम्पादनको लागि उनी एउटा मेम्बर हो र प्रधान न्यायाधीश भनेको जुडिसियरीको नेतृत्व दिने जिम्मा चाहिँ हो। राम्रो काम जुडिसियरी अरू न्यायाधीश उनले राम्रो काम नगरेन, अरू न्यायाधीशले राम्रो काम गरेर जुडिसियरी बल्टियो भने भयो भने उनलाई गुण आउँछ। यदि उहाँले चाहिँ राम्रो आफूले चाहिँ राम्रो काम गरेर अरू न्यायाधीशले राम्रो काम गरेन र जुडिसियरीको बदनाम भयो भने दोष उहाँलाई आउँछ। भनेको राजनीतिक भागभण्डामा मलाई पनि भाग चाहियो भन्ने सन्दर्भमा प्रधान न्यायाधीशको जुन कुरा अहिले चर्चा र परिचर्चा र उनलाई चाहिँ आक्षेप लगाइएको छ, यसो हो भने त 5 दलीय गठबन्धनमा यो कुरो पनि हुन्छ होला। 5 दलको गठबन्धनमा त कोही बोलेको जस्तो पनि देखिएन। अब यो ठिकै छ। म 5 दलीय गठबन्धनलाई त किन चाहिन भने आज दोष चाहिँ प्रधान न्यायाधीशको मात्र पनि होइन है। म भन्छु यो दोष भनेको नियुक्तिको प्रक्रियादेखि नै छ र नियुक्तिको प्रक्रियामा राजनीतिक पार्टीहरू बडो अनएकाउन्टेबल भए। राजनीतिक पार्टीमा पनि प्रत्येक पार्टीसित आबद्ध भएका त्यससित विश्वास राख्ने धेरै कानुन व्यवसायीहरू धेरै जजहरू पनि होला, विश्वास राख्न सकिन्छ। तीमध्ये उनीहरूले नियुक्त गर्दा के गर्न पर्थ्यो भने मेरो पार्टी मेरो क्याडर मेरो मात्रै कुरा खाने मान्छे आउनुपर्छ, मेरो नजिकको आसेपासेलाई न्यायाधीश बन्नुपर्छ भन्ने सोचभन्दा पनि बढी एउटा निष्पक्ष न्यायाधीश चाहिँ एउटा विवेक अध्ययनशील भएको एउटा कानुनी ज्ञानमा पोख्त भएको व्यक्ति जसले न्यायलाई सही रूपबाट सम्पादन गर्न सक्छ भन्ने व्यक्तिलाई नियुक्त गर्नुपर्नेमा उनीहरू राजनीतिक भावना राखे र हुँदा जुडिसियरीका चाहिँ योभन्दा अगाडि नियुक्त गर्दा जुन 80 जना न्यायाधीश गर्दाखेरि जुन मौकामा चौका हान्नेमा छ नि, पावर पाएपछि मैले 5 जना हुने ठाउँमा 2टा न्यायाधीश मानिस गरेर 3टा राति 12 बजी पनि नियुक्त गरियो। त्यहाँ दोष चाहिँ खालि पोलिटिकल पार्टीको मात्रै छ भन्नु चाहन्न, त्यहाँका न्यायाधीशको पनि त्यो चरित्र त्यो देखाइएको छ, दोष त्यहाँका न्यायाधीशहरू पनि छ। तर बढी यो पोलिटिकल पार्टी त जहिले पनि आफ्नो स्वार्थ पुरा हुन्छ भने जुडिसियरी भाडमै जाओस् भन्ने खालको छ। यो न्यायालयप्रति एकदमै निश्चित भएर आज 5 दलीयले यसलाई निकास दिनुपर्छ। हामीले गल्ती हामीले गऱ्यौँ होला हिजोका दिनहरू हामीले। तर कोही पनि बोलेको छैन नि अहिलेसम्म होइन। केले बोले नेता नेकपा एमालेका नेता केपी ओलीले खुलस्त रूपमा भनेका छन् कि यसमा चाहिँ यो अरू न्यायाधीशहरूको पनि यसमा भूमिका छ, ती न्यायाधीशहरूलाई पनि चाहिँ यो विषयमा चाहिँ प्रवेश गराउनुपर्छ भन्ने उहाँको आशय पनि छ। प्रधान न्यायाधीश स्वयंले त्यही भने, तर 5 दल गठबन्धनले चाहिँ चुपचाप बसिरहेछ। किनभने अब लाभ त उहाँहरूलाई भइरहेछ अहिले होइन, त्यही भएर चुप लाएर बस्या हो। उहाँहरू मौकाको फाइदा उठाउने मान्छे हो। अहिले 5 दल भनेको नि के भन्नुहोस् त भन्नुहोस्, विभिन्न दलहरू मिलेर बस्ने सत्तामा बस्ने हो। आफू राजनीति गरेपछि सत्तामा जान चाहनु स्वाभाविक पनि हो, पदमा जानु स्वाभाविक हो। चुनाव गरेर आफू प्रधानमन्त्री हुने मन्त्री हुने त्यो स्वाभाविक एउटा चाहिँ त्यसको अन्तिम लक्ष्य त्यही हो राजनीति गरेपछि। तर त्यो लक्ष्य पदमै मात्रै बस्ने हो कि देश बनाउने भन्ने पनि हो, त्यही नै हो डिफ्रेन्स। पदमा गएको चाहिँ हामीलाई पिर छैन, राजनीति गर्ने त्यत्रो त्याग तपस्या गरेर जेल नेल गरेर चाहिँ पदमा जान्छ। तर पद के को लागि? जनताको हित बनाए। आजको मैले कुन जवाब दिनु पर्ने, आजको 5 दलले यो समस्याको रूपबाट प्रधान न्यायाधीशले राजीनामा दियो कि दिएन, को आउँछ भन्ने हेर्ने होइन। यसको स्पिल ओभर चाहिँ राजनीतिमा पर्छ, किनभने न्याय नै डिरेल हुन खोज्यो नै, सर्वोच्च अदालतले स्वच्छ बन्न सक्यो भने त्यसको असर हुन पर्दैन। यसलाई ज्वलन्त समस्या या अरू न्यायाधीश जाने होइन कि यो समस्यालाई अब भोलिका दिनबाट कसरी सहज रूपबाट चाहिँ गरिन्छ। यो समस्या त छताठुलो भइसक्यो। भोलिको दिनमा कसरी सहज हुन्छ? न्यायाधीश भन्ने प्रक्रिया त त्यही नै हो। फेरि तपाईँ कुन पार्टीको हुनुहुन्छ त्यो न्यायाधीशमा सिफारिस त्यसै गरी हुन्छ। तर आज न्यायाधीश बनेपछि फेरि प्रधान न्यायाधीश बन्ने प्रक्रिया त्यही नै हुन्छ भने भोलिको दिनमा चाहिँ सुधार गर्ने कसरी दोष भयो? हो, यही हो, एकदम राम्रो हुन्छ। अब प्रक्रिया त्यही हो। अब यो आजको घटनाले केवल प्रधान न्यायाधीशलाई चाहिँ फाल्नुपर्छ भनेर चाहिँ वकिलले सडकमा आएको त होइन नि। अवेरनेस जनतालाई चेतना त भयो नि त। अब एक घटनाक्रम बुझेको छ। अब यो घटनाक्रमले यस्तो घटना गरेपछि भोलि हुने नियुक्तिलाई पनि अब जनताले चाहिँ
पत्रिका मिडिया तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ प्रत्येक स्तरमा चाहिँ एकदमै स्क्रुटिनाइज गरिराख्नु भएको छ। भोलिका दिनमा अब आउने न्युज चाहिँ यसै गर्नु भएन है, जनताको पनि सचेत भइसक्यो, बारले पनि बोलिसक्यो र अब जब न्युजमा सबै जनताले देखि छताछुलो भइसक्यो। अबका दिनमा यी घटनाक्रमलाई अब दायित्व पनि लिनु पर्यो। पोलिटिकल पार्टीको पनि ठुलो दायित्व छ जुडिसियरी बचाउने, हाम्रो पनि ठुलो दायित्व छ। हामी रमाइलोको लागि गर्न खोजिरहेको छौँ। यो जुडिसियरी भोलि चोलेन्द्र शमशेरलाई हटाएर अर्को मान्छे आउँदा फेरि यस्तै गाईजात्रा होस् भन्ने होइन। त्यसले राम्रो दिन एट द एन्ड अफ टर्नल लाइट आओस्। अहिले हामी अँध्यारोमा हिँड्यो भने तर कति बेला चाहिँ यो अदालतको विषय चाहिँ अदालतभन्दा बाहिर बसेर जुन सामूहिक रूपमा छलफल गरेर एउटा जुन गुटमा चाहिँ रहेर चाहिँ यो विषयलाई चाहिँ अहिले प्रधान न्यायाधीश फेर्ने विषयलाई चाहिँ हाबी गर्न खोजिँदैछ भनिन्छ। सुन्नु न, बौद्धिक यसले गर्दाखेरि सर यो आगामी दिनमा पनि यो प्रक्रिया त फेरि दोहोरिनु भयो। कसैलाई चित्त बुझेन भने त फेरि बाहिर बसेर जुडिसियरीको बारेमा त्यही त हो नि, हावा नआइकन पात चल्दैन। यदि जुडिसियरीमा राम्रो हुँदो, तिम्रो राम्रो किसिमको कमान्ड गरेको, पोलिटिकल हिमछिम नगरेको भयो, चलखेल नगरेको भए, आफ्ना मुद्दाहरूमा चाहिँ जुन चाहिँ छ नि अहिले समस्या के छ, क्रेडिबिलिटी के छ, यहाँ धेरै घुस चलेको भन्ने छ। विभिन्न किसिमको चाहिँ यो पेशी टोक्ने कुरामा जुन ल्याएको रिपोर्ट थियो हरिकृष्ण कार्कीले किन कार्यान्वयन गर्न ढिलाइ गर्यो, त्यसले गर्दा केही शङ्का उपशङ्का उठाइन्छ। त्यसैले बाहिर जुडिसियरीमा भएका घटनाक्रममा बाहिर छलफल गर्नु आफैमा खराब होइन। कसरी जुडिसियरीमा यसले घुस खायो भन्नु, जुडिसियरी खत्तम भयो भनेर जो मानहानि गर्नु काम त गर्नु हुँदैन। हामीले जुडिसियरीको मर्यादा घट्ने गरेर चाहिँ एउटा कन्टेम्प अफ कोर्ट हुने किसिमले बोल्नु चाहिँ हुँदैन। तर जुडिसियरीको सुधारको लागि ग्रुपमा कुरा गर्छन् भने गर्नु राम्रो। अब तपाईँले चाहिँ के देख्नु भएको छ, प्रधान न्यायाधीशले साँच्चै गलतै गर्नुभयो होइन? उहाँले जुन हरिकृष्ण कार्कीले ल्याएको जुन प्रतिवेदन छ त्यसलाई पालना गर्नु भएन। न्यायालयको गरिमा जोगाउनको लागि जुन पेशीको प्रक्रिया लगायतका कुराहरू छ, संवैधानिक इजलासको कुराहरू छ, यी लगायतका कुरामा उहाँले जुन कुरा गर्नुभयो जसलाई चित्त बुझेको छैन त्यो आफ्नो ठाउँमा छँदै नै छ। यसको पछाडि यो अहिले न्यायालयमा भएको भद्रगोलको पछाडिको अरू विषयहरू पनि यसमा चाहिँ झुन्डिन आइरहेका छन् कि यही मात्रै विषय हो कि अरू राजनीतिक घटनाक्रमले नै यसलाई प्रभाव पारिरहेछ? यो छ, यो त राजनीतिक प्रभावक्रमले नै परेको छ। कोही चाहिँ यो विघटन गरेको गलत छ, गर्नुहुन्थेन भन्ने एउटा ग्रुप होला, कोही विघटन गरेको ठिक छ भन्ने कुरालाई आफ्नो ठाउँमा हुन्छ। यो आउँछ निर्णय, किनभने एउटा मुद्दा परेपछि राजनीतिक मुद्दा आएपछि दुईवटा पक्ष हुन्छ। जित्यो भने पनि एउटा पक्षले चाहिँ समर्थन गर्छ, हार्ने पक्षले विरोध गर्छ। त्यो भन्दैमा यदि जुडिसियरी सक्षम हुँदो हो, राम्रो हो भने र त्यसले सही तरिकाले काम गरेको छ भने त्यो विरोधले ठुलो अर्थ राख्दैन। तर जुडिसियरी नै यदि विवादित छ, यही किसिमका चाहिँ शङ्का उशङ्का कुरा आउँछन् भने त्यो बेसमा त्यो राजनीतिले प्रभाव पार्यो, अरू चलखेल भन्छ, खुन खान्छ। जहिले पनि मेरो घरभित्र चाहिँ दाजुभाइ दिदीबहिनी श्रीमतीमा विश्वास भएन भने छिमेकीले चलखेल गर्न पाउँछ। हामी सक्षम भयो भने चाहिँ छिमेकीले केही गर्न सक्दैन। त्यसैले आजको दिनमा यो घटनाक्रममा मैले अघि नै सुरु गरेँ कि न्याय गरेर पुग्दैन, न्याय गरेको देखिनुपर्छ भने मतलब न्याय गरेर टेक्निकल काम मात्रै गरेर न्याय पऱ्यो भने फिल पनि भयो। आज प्रधान न्यायाधीशले गर्यो भने प्रमाणित गर्न सक्दैन होला, तर उहाँको नेतृत्वपछि शङ्का उठिसकेर 15जना न्यायाधीशले नै लिखित रूपबाट चाहिँ उनीहरूले 5-5वटा आधार दिएर तपाईँ यो कारणले चाहिँ मार्ग प्रस्तुत गर्नु भन्नु र बारबाट एक रूपबाट सबै वरिष्ठ अधिवक्तादेखि अधिवक्ता साथीहरूले नै यो त भएन, जुडिसियरीमा ठुलो यो चाहिँ बढार्नै पर्ने अवस्था छ, एउटा क्लिन रूपमा छ। त्यसको लागि पहिलो सुरुवात गर्ने सुरु कहाँबाट गरिन्छ भन्दाखेरि होला विभिन्न कुराहरू आज पहिलो मार्ग प्रस्ताव प्रधान न्यायाधीशले गर्नुहोस्। त्यसै भोलिका दिन पनि सिद्धिने तपाईँले भने जस्तो अरू पनि त होला नि, अरू आउँछन् भने नदोरिने भन्ने तर यसले के हुन्छ भने भोलिका दिनहरूमा अरू न्यायाधीशलाई पनि के भन्छ एउटा कन्फिडेन्स आउँछ, राम्रो काम गरे त पोलिटिकल पार्टीले हस्तक्षेप गरे पनि मलाई अगाडि बढ्ने कुरा रोकिँदैन है, कहीँ न कहीँ प्रश्न उठ्दो रहेछ भनेर न्यायाधीशहरू आफू अकाउन्टेबल हुने कुरामा अकाउन्टेबल न्यायाधीशहरू पनि छन्। तर धमिलो पानी बन्यो सुरु राम्रो न्यायाधीश कुन नराम्रो कुरा मिसाइदिएपछि त अलिक गोलमाल हुँदैन त। अनि हामी जस्तो विवेक बाहिर बस्ने मान्छे त को राम्रो कुराहरू सबै बराबर भयो, घुस खायो भने सबै न्यायाधीश घुस खायो, राम्रो गरे पनि सबै राम्रो गरे भन्ने कुरा जुन चाहिन्छ त्यो हुँदैन। त्यसैले राम्रा काम गर्ने न्यायाधीशले पनि त एउटा कन्फिडेन्स दिनु पऱ्यो नि। आजको घटनाले भोलि राम्रो काम गर्छु भन्ने मान्छेलाई कन्फिडेन्स दिन्छ, नराम्रो गर्ने भयो मान्छे शब्द उठाएर भोलि छोड्नु पर्ने अवस्था आउँछ भने एउटा दृष्टान्त त बन्छ नि। त्यो यसलाई पोजिटिभ रूपमा लिउँ। आजलाई यसलाई राजनीतिक धेरै छोपेर एउटाले समर्थन एउटा विरोध गरेर हामी अझै जुडिसियरी भत्ता पुग्न नबनाऊ। प्रश्न उठिसक्यो, उहाँले राजीनामा दिनुभयो, हो राजीनामा दिनुपर्ने छैन होला, तर राजीनामा नदिनु भयो भने र 15जना न्यायाधीशले पनि उहाँलाई सहयोग गरेन के उहाँले जुडिसियरी चलाउन सक्नुहुन्छ? उहाँ पदको लागि मात्रै जुडिसियरी हो र? प्रत्येक मुद्दा परेर मान्छे 20 वर्ष जेल बसेको छ, आज निर्णय हुनुपर्ने छ, भोलि हुनुपर्छ, मान्छेको सम्पत्तिको जफत भएको यस्तो कुरामा यिनीहरूको झगडाले यदि रोक्यो भने चाहिँ योभन्दा ठुलो नैतिक सङ्कट के हुन्छ? हामी नैतिकता पनि छैन, कानुनी कुरा मात्रै छ, कानुन नैतिकतासँग जोडेको छैन। त्यसैले हुनाले मैले किन चोर्दिनँ भनेको उहाँसँग रहेका न्यायाधीशहरूले पनि उहाँको साथ छोडिसकेको अवस्था छ भने
यो नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने तपाईँको भनाइ भोलि अब त के भयो भने यति गरेर भोलि अझै के नदियो भने भोलि हुनसक्छ 2-4 दिन फेरि प्रधान न्यायाधीशले अरू मान्छेलाई ल्याएर 15जना मतलब 13जना 12जना जुन गर्न थाल्यो नि त्यसले झन् गुटपट्टि बनाउँथ्यो एउटा रोग भइसक्यो क्यान्सर भयो क्यान्सर काटेर फालिदिनुहोस् क्यान्सर कसले गरायो उहाँ आफैले गराउनु भएको वा विभिन्न घटक क्यान्सर त्यो त प्रक्रियागत रूपमा चाहिँ न्यायाधीश सहभागी गराउने उहाँले चाहिँ उहाँको जुन एउटा प्रक्रिया छ त्यो प्रक्रियामा त उहाँले सहभागिता गराउन सक्नुहुन्छ हो एउटा कुरा के छ भने अब भोलि प्रश्न के हुन्छ भने यसरी सडकले भन्दैमा चाहिँ मैले राजीनामा दिनु सडक होइन बार पनि त हो नि त म पनि त एउटा मेम्बर हुँ नि त म जस्तो स्वयं होला यसलाई समर्थन पनि गर्ने होला उहाँलाई समर्थन गर्ने पनि होला नि राजीनामा दिनु होला भन्छ अब उहाँले जाँच्नु न त अब भोलिका दिनमा यो जुडिसियरी यो घटनाक्रमले जुडिसियरीलाई धक्का पुर्याउँछ उनी उहाँ पदमा बसेर जुडिसियरीको मर्यादा बढ्छ कि अझै स्ट्रेन्थ उहाँले छोडिदिएखेरि हुन्छ त्यो त उहाँले जान्नु पऱ्यो तर उहाँले त भन्नुभएको छ नि संसदको फेस गर्छु भनेर यो गलत हो त उसो भए सर संसदको फेस गर्नु ठिक छ त्यसमा संसद गर्ने हो भने संसदले हटाउने हो भने उहाँ के भने अझै अर्को राजनीति गर्न थाल्यो अब राजनीति ल तिमीले गर नि त त्यो राजनीतिबारे चाहिँ अविश्वास संसदमा जो छ 5 दलीय गठबन्धन र 5 दलीय गठबन्धनलाई परमादेश दिने भने उहाँ नै हो अब के भएर थाहा छ हो यो अझै खतरनाक कुरा प्रधान न्यायाधीशले राजीनामा दिने कुरामा म जिनै दिन्न र उहाँलाई चाहिँ राजीनामा दिनुपर्ने कारण संसदीय दलको कारणले विरोध गर्यो भने पनि त राजीनामा दिनु हुनु नि त त्यो 25%ले चाहिँ यो अविश्वासको मस्तक राख्थ्यो उहाँलाई राजीनामा दिनुपर्छ र उहाँ हट्ने हो नि त राजीनामा त्यो बेला त दिनु पर्दैन 2 चाहिँ नभए पनि उहाँले राजीनामा दिनु 2 चाहिँ हटाउन यो चाहिँ राजनीति खेल्न जानु भएन कि यस्तो कुरा गर्न खोज्नु भयो भने अझै विरोध बढ्छ उहाँलाई अझै गाह्रो पर्छ आजको दिनमा त्यसरी होइन उहाँले बसेर बाबा 3 वर्ष त उहाँले काम गरिसक्नु भयो नि होइन नयनजी उहाँले गर्न सक्ने भए त राम्रो काम सक्नुहुन्थ्यो राम्रै काम गरे भए त हामी पनि त विरोध गर्थेनौँ होला त्यसैले कहिलेकाहीँ के हुन्छ भने जुडिसियरीमा भएको विकृतिको दोष मलाई गएको पनि हुनसक्छ उहाँले पनि त होइन त्यसैले आजको दिन उहाँले यसलाई चाहिँ तुरुन्त मार्ग प्रस्तुत गर्नु भने अझै विडम्बना दिलाउँछ र जुडिसियरी अझै धरातलमा रसातलमा पुग्छ तपाईँ हामी कसैलाई राम्रो कुरा होइन जस्तो अब न्यायाधीश बनाउने प्रक्रिया जुन छ यो संवैधानिक प्रक्रियाबाट अहिले जसरी न्यायाधीश बनाउने प्रक्रिया छ यो न्यायालय चाहिँ राजनीतिबाट टाढा रहने कुरा हामी गरिरहेका छौँ नि यसरी टाढा हुन्छ हुँदो रहेछ मैले यो के भने राजनीतिबाट टाढा के भने अलिकता के भने हाम्रो जुन न्याय परिषद छ नि राजनीतिबाट टाढै त हुँदैन नियुक्ति त राजनीतिले गर्नुपर्छ राजनीति नियुक्ति त होइन जस्तो मैले बेलायत पाकिस्तान इन्डियाको गरेँ नियुक्ति गरेँ बेलायत अमेरिकामा पनि इन्डियामा पनि राष्ट्रपतिले नै नियुक्ति गर्छ प्रधान न्यायाधीश न्यायाधीश तर त्यहाँ सर्वोच्च अदालतको कोलिजियम न्यायाधीशको कमिटीले सिफारिस गरेको मान्छेले मात्रै गर्छ पाकिस्तानमा राष्ट्रपतिले नियुक्ति गर्ने तर प्रधान न्यायाधीशले चाहिँ सिफारिस गरेको न्यायाधीशको मात्रैबाट नै उसले चाहिँ नियुक्ति गर्छ बेलायतमा त्यस्तै एउटा कमिटी छ सेलेक्सन कमिटीले चाहिँ न्यायाधीशहरू बसेर न्यायाधीशहरूबाट छानबिन गरेर ती न्यायाधीशकै ग्रुपले दिएको व्यक्तिलाई प्रधान न्यायाधीश नियुक्ति गर्ने हो नियुक्ति त प्रधानमन्त्रीले नै गर्छ राजाको लागि अमेरिकामा चाहिँ एउटा चाहिँ सिनेट राष्ट्रपतिले नियुक्ति गर्ने सिनेटमा गर्ने अमेरिकाको सिस्टम अलिकति फरक छ भनेको तर नेपालमा चाहिँ के भयो पनि यो कार्यपालिकामा अलिकति कार्यपालिकालाई सहज होस् भन्ने हेतुले चाहिँ यो न्यायालयमा न्यायाधीश र प्रधान न्यायाधीशको एउटा बाटो चाहिँ खोजिरहेको हुँदो रहेछ के भने यो नियुक्तिको राजनीतिबाट अलि भाग्न के भने योभन्दा अगाडि 63 भन्दा अगाडि 2047 सालको संविधानमा के थियो भने न्याय परिषदको गठनमा न्यायाधीशको मेजोरिटी थियो बाहिरबाट भएको हुनाले धेरै हस्तक्षेप हुन पाउँथेन थोरै उनीहरूले प्रधान न्यायाधीशको निर्णयबाट गर्ने हुनाले धेरै चाहिँ राम्रा न्यायाधीश आयो त्यहाँ पनि कमजोरी थियो 100% राम्रो छ भन्न खोजेन तर अहिलेको न्याय परिषदभन्दा त्यो बेलाको न्याय परिषद धेरै राम्रो थियो कारण के थियो भने न्यायाधीशको मेजोरिटी थियो अहिले न्याय परिषद न्यायाधीशको माइनोरिटीमा न्यायाधीश हुने र मेजोरिटीमा पोलिटिकल नियुक्ति भएको हुनाले यो विकृति देखिएको हुनाले स्पष्ट रूपबाट चाहिँ यो राजनीतिक यो समस्या त अहिले हट्नेवाला छैन तर भोलि संविधान संशोधन भएर नि त्यो व्यवस्था गर्न सकिन्छ नि त आज रोग त देखाइयो नि उजागर गर्यो पोलिटिकल पार्टीले अब यसलाई पोजिटिभ रूपबाट यसमा चाहिँ त्यो धमिलो पानीमा राजनीति गर्नु हुँदैन आज अहिलेको प्रधानमन्त्री भनौँ अहिले अपोजिसन लिडरको केपी शर्मा ओली भागेर रमाइलो यसमा पनि राजनीति फाइदा लिने झिङ्गे दाउड चाहिँ गर्नु हुँदैन हस् हामीसँग समय सकिएको छ यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद नयनी तपाईँले बोलाइदिनु भयो यस्ता कुरामा केही कुरा बोल्ने मौका पाएँ त्यसको लागि धन्यवाद पछि पनि यस्ता बहसमा हामी भाग लिन्छौँ हस् नमस्ते दर्शक महन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार।